स्वागत छ दर्शकहरू। इस्यु आफदेको आजको यो श्रृङ्खलामा विपक्षी मोर्चाको असहमतिका बीचमा करिब 2 महिनाको स्थगनपछि आज बसेको संविधान सभाको बैठक एमाले नेता रामनाथ ढकालको निधनको शोक प्रस्ताव पारित गर्दै स्थगित भएको छ। अब चैत्र 30 गते संविधान सभाको बैठक बस्नेछ। यो बीचमा विपक्षी मोर्चाको भोलिबाट सुरु हुन थालेको 3 दिनको यो आम हडताल र नेपाली जनताको सपनामा परेको संविधान सभाबाट संविधान जारी गर्ने तुषारापात अनि युवा सभासदहरूको दबाव विगतमा जुन हिसाबले अगाडि बढेको थियो अहिलेको समयमा नदेखिएको त्यो परिस्थिति, यिनै विषयमा हामी कुराकानी गर्नेछौँ। यसका लागि हामीले स्टुडियोमा निम्ति आएका छौँ 2 जना सभासद, नेपाली कङ्ग्रेसबाट रामरी कतिवटा र नेकपा एमालेका सभासद विकास लम्साल स्टुडियोमा हुनुहुन्छ। यहाँहरू दुवैलाई धेरै धेरै स्वागत छ। धन्यवाद। विकासजीबाटै माघ 8 को सेरोफेरोमा सुनिएको थियो कि अब शीर्ष नेताहरूलाई झ्याइकुटी पारेर भए पनि संविधान सभाभित्र ल्याउँछौँ अनि संविधान सभाभित्र त्यो माघ 8 भित्रमा संविधान जारी नगरिन्जेल हामी पनि उठेर जान्नु भने जस्ता प्रतिक्रियाहरू धेरै सुनिए होइन? अहिले त पुरै सेलाएको अवस्था। हामीले जनताको बीचमा माघ 8 गते संविधान ल्याउने एउटा भीष्म प्रतिज्ञा गरेका थियौँ, वाचा गरेका थियौँ। त्यो कुरा निर्वाचनमा हामीले कमिटमेन्ट गरेका थियौँ र हामीले घोषणापत्रमा लेखेका थियौँ। हामीले माघ 8 मा संविधान ल्याउनको निम्ति हामी सभासदहरू सबैलाई एउटा चाहिँ प्रेसर हामीले निर्माण गऱ्यौँ। हामीले हस्ताक्षर सङ्कलन गरेर सभामुखलाई बुझायौँ। हामी सबै 1 वर्षभित्र संविधान बनाउनको निम्ति विगतको संविधान सभाले गरेका कुराहरू स्वामित्व ग्रहण गऱ्यौँ। निर्कुल समितिबाट ती विषयहरू संविधान सभाभित्र छलफल गरेर अगाडि बढे र हामी माघ 8 गते संविधान ल्याउन सक्थ्यौँ। तर राजनीतिक इमान्दारिता दलहरूमा भएन, राजनीतिक विश्वसनीयता नेताहरूले देखाउन सक्नु भएन र हामीले 62-63 को आन्दोलनमा जुन सहमति गरेर जुन एउटा हामी 10 वर्षदेखिको एउटा मुलुकको द्वन्द्वलाई व्यवस्थापन गरेर हामी अगाडि आएका थियौँ, त्यो कुरालाई हामी मिलाएर अझै पनि हामी एउटा पूर्ण सहमतिका साथ संविधान बनाएर जाउँ भनेर नै हामीले त्यो एउटा वातावरण निर्माण गर्न खोज्यौँ। तर माघ 8 गते संविधान सभाभित्र जुन घटना घट्यो र त्यसले आज हामीलाई आफैलाई दुखित बनाएको छ, नेपाली राष्ट्रको शिर झुकाएको छ, अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो विश्वास गुमेको छ, दल र नेताहरूप्रति प्रश्नचिन्ह खडा भएको छ। तर पनि हामी निराश छैनौँ, हामी संविधान ल्याउँछौँ। माघ 8 गते हामीले जुन प्रयास गऱ्यौँ त्यो सफल हुन सकेन, तर हामी त्यसबाट निराश भएका छैनौँ। अब हामी फेरि पनि प्रयास अब कसरी लैजाने, अब संविधान सभाबाट हामी पूर्ण संविधान ल्याउनको लागि र हामीले राज्यको पुनर्संरचना गर्नको निम्ति हामी नमिलिकन धरै छैन। मिलेर गयो भने हामी सबै कुरा चाहिँ एउटा सम्पादन गर्न सक्छौँ। तर हामी मिलेर गएनौँ र हामी विभाजित भएर गयौँ भने काम गर्न गाह्रो छ। त्यसकारण अब कसरी अगाडि बढ्ने, अहिले पनि हाम्रो प्रयास मिलेर नै मुलुकलाई एउटा संघीयतामा लैजाउँ, मुलुकलाई एउटा समृद्धिको बाटोमा लैजाउँ, मुलुकलाई एउटा विकास दिउँ, मुलुकलाई एउटा शान्तिपूर्ण बाटोमा अगाडि हिँडाउनको निम्ति लागौँ भन्ने हाम्रो एउटा प्रयास जारी छ। त्यसैको लागि हामी अहिले पनि हेरिरहेका छौँ र अहिले पनि नेतृत्वलाई हामी भनिरहेका छौँ। अहिले पनि हामी संविधान सभाभित्र अब हामी सभासदहरूको बिचमा पनि अनौपचारिक रूपमा छलफल भइरहेको छ। तर पनि अब हामी ठोस रूपमा अब यसरी नै जाने भन्ने कुरामा हामी एउटा अब सहमति गरेर जानुपर्छ। अब हामी धेरै ढिलो गर्नु हुँदैन। अब हामी छिटोभन्दा छिटो अब कसरी यसलाई चाहिँ मुलुकलाई संविधान दिने, मुलुकलाई शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने र मुलुकलाई एउटा विकासको चाहिँ गतिका साथ अगाडि बढाउने, अब हामी त्यो चाहिँ अब अहिले पनि हामी लागि परेका छौँ। रामरीजीबाट जस्तो माघ 8 को त्यो सेरोफेरोमा खुबै सक्रियता होइन, एक किसिमको अब पहल कदमी, अहिले त अब पहिले उहाँलाई सोधेको जस्तै प्रश्न जस्तै जिज्ञासा नै राख्नु मन लाग्यो। सक्रियता या भनौँ सेलाएको अवस्था नै हो होइन अहिलेको आजको दिनमा आइपुग्दाखेरि? होइन, सेलाएको नभनौँ, हामी कसैलाई बाइपास गरेर संविधान बनाउने चाहना छैन र म तपाईँको मिडिया मार्फत अनुरोध गर्न चाहन्छु, हामीले यो संविधान 1000 वर्षका लागि बनाउने होइन। हामी निर्वाचित भएको 500 वर्षका लागि अथवा हामी निर्वाचित भएको 100 वर्षका लागि पनि होइन। हामी एउटा सर्टेन अवधिका लागि निर्वाचित भएर आएका हौँ। संविधान बनाऊँ भन्दा अन्तिम समय हामीले कुर्सी खानुपर्ने अवस्था सिर्जना भयो। कतिले त माइकै खाए, तपाईँले देखिहाल्नु संविधान सभाभित्र 1 वर्षसम्म हामी सहमति भनेर बस्यौँ। तर मलाई संविधान सभाकोबाट संविधान बनेका संसारकै कुनै पनि मुलुकमा सहमतिबाटै संविधान बनेको थाहा छैन र छैन पनि। नेपालकै परिप्रेक्ष्यमा पनि सबैको सहमति हुने सम्भावना देखिँदैन। राप्रपा नेपाललाई राजा नभई नहुने,
चित्रबहादुर केसीलाई संहितै नचाहिने। पहिला प्रचण्डजीले सबैको सहमति गर्ने हो भने राजा र संहिताको त्यो चित्रबहादुर केसी र कमल थापासँग सबै संविधान सभाभित्र भएका सबैको सहमतिको परिकल्पना पनि गरिएको छैन होला। त्यसो भए 2/3 जारी गर्न किन नमान्ने? म्याक्सिमम सहमति विपक्षीहरूबाट पनि आइरहेको प्रश्न यही हो। विपक्षीलाई अनुरोध गर्न चाहन्छु, तपाईहरु संविधान सभाबाटै संविधान दिन आउनु भएको भए अहिले बन्द हडताल छोड्नुस्, मुलुकलाई बन्धक बनाउन छोड्नुस्, संविधान सभालाई पनि बन्धक बनाउन छोड्नुस्। मुलुकलाई बन्द गर्ने, संविधान सभालाई बन्धक बनाउने अनि संविधान जारी गर्न सकिन्छ। राजनीति समाज समितिको सभापति हामीले कसलाई बनायौँ? बाबुराम भट्टराईलाई होइन। 5 चोटि हामीले म्याद थप्यौँ तपाईँ सहमति गरेर ल्याउनुहोस् भन्दा। सहमति गरेर ल्याउनुहोस्, सहमति नल्याउने। कहिले प्रेसर कुकरको सिटी फुक्यो अब चाहिँ पाक्यो भन्ने, कहिले सगरमाथाको हाइटमा पुगिहाल्यो अब अलिकति चढ्न बाँकी छ भन्ने। भाषाले र शब्द समायोजनले संविधान बन्दैन। दृढ इच्छा शक्तिको आवश्यकता पर्दो रहेछ। कुनै पनि नेताहरू, अघि मेरो साथ विकासजीले पनि भन्नुभयो, कुनै पनि नेताहरू तपाईँलाई अनुरोध गरौँ, दृढ इच्छा शक्ति कम भएको नेताहरू भए। हाम्रो मात्रै प्रेसर कुकरमा उहाँले भने चाहिँ सिट्ठी बज्यो तर पाकेन, त्यो पनि बाबुराम भट्टराईहरूको प्रेसरले होइन, हाम्रा प्रेसरले त्यो सिट्ठी फुकिएको थियो। हाम्रा प्रेसरले सगरमाथाको माथिल्लो चुचुरोमा पुग्न तयार भएको थियो, तर माथि पुर्याएर झन्डा गाड्न सकिएन भने त्यसलाई सगरमाथा चढेको भनिँदै। सगरमाथा चढेको भनेको सगरमाथा टुप्पोमै पुग्नु पर्दछ र मात्रै रेकर्ड कायम हुन्छ, हो नभएदेखि त्यो रेकर्ड कायम हुँदैन। आज हामी संविधान सभा सेलाको अवस्था भन्नुभयो, आज पनि हामी सेलाका छौँ। तर मलाई अचम्म लाग्यो नेकपा माओवादीका मित्र र मधेसवादी दलका मित्रहरूलाई आज पनि मैले हेरेँ संविधान सभामा तपाईँले 1 जना सभासद भन्नुभयो, 2 जना महेन्द्र यादव र रामनाथ ढकालको हामीले शोक प्रस्ताव पारित गर्यौँ आज। तर एउटा दुर्भाग्यपूर्ण स्थिति, नेकपा माओवादी र मधेसवादीका मित्रहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईहरु शोक प्रस्ताव पारित गर्न चाहिँ संविधान सभामा आउने, संविधान बनाउन नआउने। तपाईहरु सधैँ शोक खोज्नुहुन्छ संविधान सभामा। संविधान सभा भनेको त्यो हो। संविधान सभा भनेको संविधान सभाबाट संविधान दिनका लागि तपाईहरु निर्वाचित भएर आएको होइन। निर्वाचनको प्रक्रियामा तपाईहरु नमान्ने हो, 2/3 भनेको पनि नमान्ने हो भने 1/3 भनेको मान्ने संविधान संसारमा त्यो निर्वाचन प्रणाली कहाँ छ? त्यसलाई स्वीकार नगर्ने पद्धतिमा तपाईहरु किन हिजो भाग लिनुभयो? अहिले फेरि जनताका नाउँमा, जनतालाई तर्साउने नाउँमा जनता भनेर जनता तर्साइरहनु भएको छ। हामीलाई पनि तर्साइरहनु भएको छ। हामी सहमति भनेर 1 वर्ष 1.5 वर्ष कुर्यौँ। आज सभामुखसँग 1 हप्ताको टाइम माग्नुभयो। सभामुखले अनिश्चित कालका लागि संविधान सभा स्थगन गर्नुभयो र आज बोलाउनु भयो। आज हिजोसम्म तपाईहरु भाग लिँदैन भन्दै भन्नुभयो। आज शोक प्रस्ताव, वास्तवमा यो दुःखद समाचार हो। यो संविधान सभामा त्यो प्रस्ताव पारित गर्न आउने, संविधान बनाउन नआउने कस्तो मुलुक भन्नुहोस्। नेकपा माओवादी र मधेसवादी मित्रहरूलाई मैले अघि भने तपाईहरुलाई चित्त बुझ्दैन कांग्रेस र एमाले गरेका सबै कुरा भने भोलि चुनाव हुन्छ भन्नुस् न, कांग्रेस र एमाले यो नराम्रो काम गरे हामीलाई भोट दिनुस्, 2/3 दिनुस्, हामी संविधान संशोधन गर्छौँ। तर के कुरा तपाईहरुले भनेको हामीले गर्यौँ? संहिताको बारेमा हामी ब्याग भयौँ कि, धर्मनिरपेक्षको बारेमा ब्याग भयौँ कि, गणतन्त्रको बारेमा ब्याग भयौँ कि, जनजातिलाई अधिकार दिने पक्षमा हामी भयौँ कि, दलित र मधेसीलाई पछाडि पार्यौँ कि? सबै मुद्दा सम्बोधन हुँदा मुद्दा सम्बोधन नभएको, उहाँहरू पद र प्रतिष्ठाको अरू सबै सम्बोधन भएका छन्। त्यही न्युमा नेपाललाई 3 दिन बन्धक बनाउने, फेरि बन्द गर्ने। योभन्दा अगाडिको संविधान सभा उहाँहरू एब्सोल्युट मेजोरिटीमा हुनुहुन्थ्यो, 2/3 भन्दा बढी हुनुभयो। सबभन्दा लार्जेस्ट पार्टी माओवादी भयो। 6 दिन नेपाल बन्द गरेर उहाँ चाहिँ टकटक गाडीमा काठमाडौँ वरिपरि घुम्नुभयो प्रचण्ड हात हलाउँदै। फेरि अल्पमतमा आउनुभयो, फेरि संविधान बनाउने बेला कलम लिएर तपाईको संसद भवनमा छिर्ने बेलामा फेरि नेपाल बन्द, 3 दिन नेपाल बन्द अरे। सिस्टम परिवर्तन गर्ने हो यो? हिजो तपाईले हैन संविधान सभा हाम्रो सन्तान हो भनेको, आफ्नो सन्तानको आफैले हत्या गर्दैन भन्ने अनि बारम्बार त्यही काम गर्ने हो भने अहिले पनि नेकपा माओवादी र मधेसवादी दलका नेताहरू फेरि पनि एक्लो भागीदार अनि एक्लो दोषी एकीकृत नेकपा माओवादीतर्फ नै औँलो ठडियो हैन? तपाईँ एउटा स्वतन्त्र मिडिया कर्मीका नाताले हामी प्रेस स्वतन्त्र पक्षपाती छौँ, मानव अधिकारको पक्षपाती छौँ, कानुनी राज्यका पक्षपाती छौँ, प्रत्येक 5 वर्ष आध्यात्मिक निर्वाचनको पक्षपाती छौँ। मुलुक स्वतन्त्र हुनुपर्छ र सार्वभौम सत्ता सम्पन्न हुनुपर्छ भनेर जनता हामी हिँडेका छौँ। तर यहाँ नेता सार्वभौम सत्ता सम्पन्न हुने, त्यो पनि सर्टेन पार्टीका, एउटा दरबारको अन्त्य गर्ने, अरू 5 वटा दरबार गर्ने, युवराजहरू घोषणा गर्ने, अनि त्यसपछि संविधान सभामा संसदका सदस्यहरूलाई पनि थाहा नदिए एउटा कोठामा बसेर संविधान सभाको निर्कुल बनाएर सम्भव हुन्छ यो? त्यसैले एकतर्फी रूपमा अहिले पनि तपाईँलाई अनुरोध गरौँ, हामीले प्रस्ताव पेश गऱ्यौँ नि, तपाईँले देख्नु न 5 वटा राज्यको पुनर्संरचना हामीले 7 वटा राज्य प्रस्तुत गऱ्यौँ।
कुन चाहिँ कुरा चित्त बुझेन त बाबा, त्यो कुरा चित्त नबुझेको यो गरौँ भनेर प्रस्ताव पनि नल्याउने। उही जातीय राज्य त अब मुलुक चल्छ, एउटा धर्म, एउटा जात, एउटा सम्प्रदाय, एउटा वर्ग, एउटा नेतृत्वमा अब मुलुक त्यो सम्भावना छैन भनेदेखि जनताको मतबाट हामी निर्वाचित भएर आएका हौँ। तपाईँ पनि त्यही मतबाट निर्वाचित हुनु, जनताले भोलि त्यो अधिकार जनतालाई नै सुरक्षित गरौँ। तपाईँलाई फेरि पहिलो पार्टी बनाएर एब्सोल्युट मेरिट दियो भने संविधान संशोधन गर्नुहोस्, होइन भने जनताको अभिमतलाई स्वीकार्ने बानी बसाल्नै पर्छ हामीले, अरू उपाय छैन। र संविधान जारी गर्नुपर्छ। संविधान जारी भएन भने केवल प्रचण्ड असफल बन्नुहुन्न, बाबुराम भट्टराई असफल बन्नुहुन्न, केपी ओली र सुशील कोइराला, शेरबहादुर देउवा र झलनाथ खनाल मात्र असफल बन्नुहुन्न, म र विकास खनाल मात्र असफल बन्नुहुन्न, विकास जी मात्र असफल बन्नुहुन्न। हामी मुलुक असफल बन्ने बाटोमा जान्छ। अघि चर्चा चलो, अन्तर्राष्ट्रिय समुदायले हामीलाई विश्वास नगर्ने, यी नेताहरू काम गर्न नसक्ने, भनेको पुरा गर्दैन भन्ने, नेपाली जनताले हामीलाई कहिले पनि नेताले बोलेको पुर्याउँदैन, यिनीहरूको पछि किन लाग्ने भन्ने जनतामा पनि विश्वास गुमाउँ, अन्तर्राष्ट्रिय समुदायमा पनि हामी नैतिक रूपमा स्खलित भयौँ। अनि मुलुक कहाँ जाने, कसको पछि लाग्ने हो? सधैँ मुलुकलाई अस्थिरताको बनाउने, अस्थिरताको नियन्त्रित अस्थिरता। अझ तपाईँलाई भन्नु, यहाँले भनेको जस्तो परिस्थिति, यहाँले भनेको जस्तो कुराहरू, यहाँले भनेको जस्तो शब्दहरू सबैबाट निस्किन्छन् होइन? त्यो परिस्थिति सबैलाई जगजाहेर भएको कुरा हो कि नेपाली जनतामा कति विश्वास थियो, कुन अवस्थाबाट हामी गुज्र्यौँ, अहिले के सोचिरहेका छन् भन्ने पनि एउटा परिकल्पना गर्न सक्ने अवस्था छ। थाहा हुँदाहुँदै पनि अगाडि बढ्न नसकिने अवस्था अथवा त्यस किसिमको दबाव सृजना गर्न नसकिने अवस्था त हाम्रै नियति नै भयो नि होइन विकासजीबाट। अब कुरा के छ भने हामीले विगतमा जुन किसिमको मुलुकमा एउटा द्वन्द्व भयो 2052 सालबाट, त्यसलाई व्यवस्थापन गर्नको निम्ति हामीले एउटा सहमति गऱ्यौँ, जसले गर्दा मुलुकमा हामीले गणतन्त्र स्थापना गऱ्यौँ र हामीले संविधान सभाको निर्वाचन गऱ्यौँ। हामी संविधान सभाबाटै हामी संविधान बनाउन चाहन्छौँ। त्यसकारण त्यो संविधान दिगो होस्, त्यो संविधानले मुलुकको एउटा समृद्धिको ढोका खोलोस्, त्यसले चाहिँ नेपालको प्रगतिको एउटा स्थायित्वको निम्ति पनि एउटा सेवा गरोस् भन्ने हाम्रो मान्यता हो। अहिले के छ भने 62-63 को आन्दोलनको एउटा शक्ति माओवादी पनि हो र तराई आन्दोलन पनि, त्यो तराईको पनि एउटा शक्ति छ। हामी त्यसलाई सहमति गरेरै जाउँ भन्ने चाहन्छौँ। तर उहाँहरूको के छ भने हिजो संविधान सभाको निर्वाचनभन्दा पहिला केही सहमतिहरू भए, तर हामीले त्यो बेलामा पनि सहमतिको लास्टमा के भनिएको छ भने अहिले हामी एउटा सहमति गरेर जाउँ र त्यो सहमति संविधान सभाबाट भोलि हामी ती सबै कुराहरूलाई व्यवस्थित गरेर जाउँ भनेर हामीले सहमति गरेको हो नि। तर आज संविधान सभामा आइसकेपछि, संविधान सभाको पहिलो निर्वाचनमा जनमत लिएर आइसकेपछि त्यो संविधान सभाबाट पनि संविधान बन्न सकेन। तपाईँले विगतको संविधान सभा रातको 12 बजे जुन एउटा विघटन भयो, त्यो एकदम दुःखद कुरा थियो। त्यही संविधान सभाबाट नेपाली जनताले संविधान पाउनु पर्थ्यो। त्यो कसको कारणले बनेन, त्यो कसको कारणले त्यो संविधान सभाले चाहिँ एउटा टुङ्गोमा पुग्न सकेन, संविधान दिन सकेन, त्यो पनि त हामीले थाहा पाइसकेका छौँ। त्यसपछि हामी फेरि फ्रेस म्यान्डेट लिएर जाउँ भनेर हामीले 2 वर्षको संविधान सभा, 4 वर्षसम्म हामीले चाहिँ संविधान दिन सकेनौँ र त्यसपछि फेरि एउटा जनमत लिएर आइसकेपछि पनि हामीले 4 वर्षको लागि यो संविधान सभामा हामी निर्वाचित भएर आए पनि हामीले 1 वर्षभित्र संविधान दिनुपर्छ। बाँकी रहेको कुरा, हामी नियम बनाउने कुरा, हामी स्थानीय निकायको निर्वाचन गर्ने कुरा, राज्यको पुनर्संरचना गर्ने कुरा, व्यवस्थापिका संसदले हामी त्यो काम गरे हुन्छ, अब यसलाई लिङ्गरिङ गर्नुहुन्न भनेर हामीले एउटा कार्यसूची बनाएर गयौँ। तर त्यो कार्यसूचीलाई पनि समय सञ्जेल त्यसलाई आलटाल गर्ने, समय सञ्जेल एउटा बाहनामा त्यसलाई पछाडि लैजाने, अनि जब लास्टमा चाहिँ माघ 8 गते आएपछि अब कहाँ भ्याइन्छ भनेर चाहिँ संविधान नदिने जुन हरकत भयो, त्यही पनि हामीले यो गर्नु हुँदैन। हामी एउटा चाहिँ के अरे मस्यौदा भए पनि चाहिँ के अरे अगाडि सारेर जानुपर्छ भन्दाखेरि संविधान सभामा जुन घटना घट्यो, माइक भाँचियो, टेबुल भाँचियो, जुन किसिमको चाहिँ एउटा हरकत गरियो, त्यसपछि एउटा प्रक्रियामा संविधान सभा अगाडि बढेको छ। तर त्यही पनि हामी उहाँहरू त्यसपछि पनि आन्दोलनका कुरा गरेर जानुभएको छ, बाहिर जानुभएको छ। अहिले पनि भोलि पर्सि 3 दिन बन्दको घोषणा गर्नुभएको छ। जनताले त्यो चाहिरहेका छैनन्। अहिलेको हाम्रो चाहना आवश्यकता पनि त्यो होइन। हामी संविधान सभाभित्रबाट आफ्ना एजेन्डाहरू प्रस्तुत गरेर, आफ्ना एजेन्डाहरू दर्ज गरेर, आफ्ना मागहरू त्यहाँ राखेर हामी जान सक्ने एउटा वैधानिक बाटो हुँदाहुँदै हामी किन सडकमा जाने? सडकमा त कुनै कुरा जनतालाई चाहिँ सचेत गराउनु छ भने जाने हो। आज जनता सबैले संविधान चाहिरहेका छन्। संविधान सभामै त्यो काम गर्नको निम्ति ओपन छ, खुला छ, छलफल भइरहेछ, औपचारिक अनौपचारिक कुराकानी भइरहेछ भने हामी किन चाहिँ के अरे अब संविधान सभालाई चाहिँ छोडेर हामी चाहिँ सडकमा जान खोज्दैछौँ? यो कुरा पनि बुझिया छैन। अहिले मलाई अनौठो त के लागिरहेछ भने यही कुरा विपक्षी मोर्चाले नबुझेको हो या बुझाउन सक्नु होइन? विपक्षी मोर्चाको चाहिँ त उहाँहरूले संविधानमा जुन कुराहरू उहाँहरूले माग गर्नुभएको छ, संविधानमा यो कुरा लेखिनुपर्छ भन्नुभएको छ र आन्दोलन जुन हिसाबले घोषणा गर्नुभएको छ, त्यो कुराको मेलै खाँदैन। जिल्ला प्रशासन कार्यालय घेर्ने, नेपाल बन्द गर्ने, त्यो त खालि उहाँलाई शक्ति चाहिएको छ।
जनताले दिए पनि नदिए पनि आफू चाहिँ जननिर्वाचित भए पनि नभए पनि आफूलाई एउटा पोजिसन चाहिएको छ। त्यो एउटा अलोकतान्त्रिक गतिविधि हो। त्यो एउटा चाहिँ अब राजनीतिमा चाहिँ यो लोकतान्त्रिक राजनीतिभित्र हुने क्यारेक्टरै होइन। अब त्यसले त झन् त्यो पार्टी नै कमजोर हुन्छ। तर म चाहिँ माओवादीलाई मात्र तपाईँले दोषी बनाउन चाहन्न। माओवादीले जे गर्छ त्यो सबै कुरा हामीले हेरेर बस्ने मात्र हामीले होइन। अब हामी जनताले यत्रो जनमत दिइसकेपछि यसलाई प्रक्रिया अगाडि पनि त लानु पर्यो नि। हामी पहिला पूर्ण सहमतिबाटै संविधान बनाउनुपर्छ, होइन भने हामी अधिकतम हुन सक्ने सहमतिहरूबाट त्यसलाई चाहिँ के अरे दिएर पनि संविधान बनाउनु पर्यो। सकिँदैन भने प्रक्रियाबाट पनि हामी जानु पर्यो। अब हामीले हाम्रो लिडरहरूलाई पनि भनेका छौँ। अब माघ 8 गतेपछि जुन किसिमको एउटा घटना घट्यो, जुन उत्तेजनामा उहाँहरू आउनुभयो, त्यो अलिकति सेलाओस्, अलिकति ठन्डा पनि होस्, अलिकति उहाँहरूले सोच्न पनि समय दिउँ भनेर हामीले ढिला गरेको। अब हामी त्योबाट हामी चाहिँ के अरे मान्दैनौँ। अब हेर्नुहोस्, अहिले निर्वाचित प्रतिनिधिहरू एउटा संविधान सभा मात्र छ, व्यवस्थापिका संसद मात्र छ। यही निर्वाचन प्रतिनिधिले सारा मुलुकका सबै काम गर्नु परेको छ। म एउटा सांसद छु, म चाहिँ ऐन नियम कानुन संविधान बनाउनु पर्ने मान्छे, आज वडा अध्यक्षको काम पनि मैले गर्नु परेको छ। म अस्ति गाउँ गएको थिएँ, एउटा आमा चाहिँ दगुर्दै दगुर्दै आउनुभयो, एउटा चाहिँ के अरे खेतको बिचमा लगेर घर बनाउनु भएको छ। उहाँले चाहिँ त्यो बाटो चाहिँ रहेनछ, अनि उहाँले भन्नुभयो बाबु मैले यहाँ घर बनाएँ, मलाई बाटो दिएनन् भन्नुभयो। त्यो काम त वडा अध्यक्षले गर्ने काम हो नि त। एउटा गाविसले गर्ने काम पनि आज सभासदले गर्नु परेको छ, जीवी सभापतिले गर्ने काम पनि सभासदले गर्नु परेको छ। अनि सबै अहिले आम मैले के देख्छु भने 601 जना सभासदको मात्र जिम्मेवारी होइन नि। अब त सचेत नागरिकको, प्रत्येक नागरिकले अब यो मुलुकलाई निकास दिनको निम्ति हामीले भन्नु पर्यो कुन दलले के गतिविधि गर्न खोज्दैछन्, कुन दलले के कुरामा चाहिँ मुलुकलाई अड्काउन खोजिरहेछन्। अब हामी सबै सचेत हिसाबले लागेर छिटोभन्दा छिटो संविधान बनाउनको निम्ति, संविधान सभालाई प्रभावकारी बनाउनको निम्ति अहिले मैले यसो सुन्छु, खै तपाईँहरू चाहिँ युवा सभासदहरू हिजो त एकदमै तपाईँ फुर्ती गर्नुहुन्थ्यो, धेरै चर्का कुरा गर्नुहुन्थ्यो, आज चाहिँ खै त तपाईँहरू कहाँ अल्मरिनु भएको छ। त्यो होइन, हामी लागिरहेछौँ। अब हामी कुनै पनि हालतमा अहिले के छ भने अब नेतृत्वमा जुन एउटा इच्छा शक्ति पनि नभएको हो कि अब यो चाहिँ के अरे हाम्रो अहिले के नेतृत्व कस्तो देखिन्छ भने अब हामी भए मध्येका कोही नेता हुनुपर्छ भनेर एउटा नेतृत्वले त विशेष जुन काम आफ्नो होइन आफ्नो जस्तै गरी अर्कोलाई पनि डोरा लिएर हिँड्नुपर्ने नेतृत्वको अभाव हो कि मुलुकमा, हामीलाई पनि त्यो फिलिङ भइरहेछ। तैपनि अब धैर्य गरौँ, नेताहरूले कुरा पनि भनिरहनु भएको छ। अब फेरि यहाँ चाहिँ धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय प्रभावहरू पनि छन्। हामीले सोचे जस्तो सहज रूपमा चाहिँ कुनै 3 जिल्लाको चाहिँ के अरे कारणले मात्र संहितामा चाहिँ के अरे अड्केर रहेको पनि होइन। अब यो धेरै कुरा छन् यसमा। त्यसकारण अब मुलुकलाई, लोकतन्त्रलाई संस्थागत गर्नको निम्ति, मुलुकलाई निकास दिनको निम्ति, अब एउटा युवा नेतृत्वलाई स्थापित गर्नको निम्ति, मुलुकमा युवा शक्तिलाई चाहिँ के अरे पलायन हुन रोक्नको निम्ति अब हामीलाई छिटो छिटो निर्वाचन गरेर लोकतन्त्रलाई बलियो बनाउनु पर्ने आवश्यकता छ। अब राष्ट्रिय स्तरको निर्वाचन पनि हामीले चाहिँ गर्नु पर्यो। अब फेरि 2 वर्ष बित्न लागिसक्यो। अब हामी 2 वर्षमा त यसलाई चाहिँ के अरे टुङ्गोमा पुर्याउनु पर्ने हुन्छ। त्यो बिचमा हामीले धेरै काम गर्नु छ। संहिता जस्तो एउटा जटिल विषय जुन राज्य आज हेर्नुहोस् यति धेरै केन्द्रीकृत भएको छ, एकात्मक शासन प्रणालीले जे कुराहरू हामीलाई चाहिँ के अरे दिएर छोडेको छ ती कुराहरूलाई अब हामीले छिटोभन्दा छिटो अन्त्य गरेर मुलुकलाई एउटा विकासको बाटोमा हिँडाउनको निम्ति, सबै क्षेत्रको समानुपातिक विकास गर्नको निम्ति, जात जातिको एउटा पहिचान दिनको निम्ति, हामी चाहिँ सबै कुरालाई विकास गर्नको निम्ति संविधान सभाबाट हामीले संविधान ल्याउन अब ढिला गर्नु हुँदैन। त्यो कुरा आज संविधानमा लेखेर जाउँ। अब हामी संविधानलाई चाहिँ व्यवस्थित गरेर जाउँ भन्दाखेरि छलफलमै नबस्ने, संविधान सभाभित्र आयो अराजक, उशृङ्खल, उद्दण्ड व्यवहार देखाउने, अब यसरी संविधान सभालाई चाहिँ बन्धक बनाउन हुन्छ। अब हामी यो चाहिँ हुँदैन, यो धेरै समय संहिताकै सवालमा उति बेलादेखि नै चित्रबहादुर केसीले भन्दै आइरहनु भएका कुराहरू यही नै कि यसरी देश परिस्थिति अनि समाज अध्ययन विश्लेषण नगरिकन हामी जुन मोडलमा जाँदैछौँ हुने अवस्था यस्तै नै हो। झन् हामी त्यो उहाँले त उखान टुक्का जोड्नुहुन्छ नि, यस्तै यस्तै कुराहरू बोल्नुभन्थ्यो होइन। त्यस्तै बाटोतर्फ अथवा त्यही नै परिदृश्य देखिरहेको हो कि जस्तो उहाँले भनेको कुरा साँच्चीकै सत्य नै हो कि जस्तो पनि भान त सृजना हुँदै गएको छ नि होइन अहिलेको यो विवादहरूलाई हेर्ने हो भने चाहिँ। तपाईँले भनेको कुरा ठिक हो। एउटा हामीले गौरबाट चन्द्रनिगापुरमा एउटा प्रशासनको इकाइ सार्न सक्यौँ। भोलि हामी संहिताको जम्मा 3टा कल्पना गरेका छौँ हामीले, केन्द्र अनि त्यसपछि प्रदेश र स्थानीय गरेर 3टा राज्यको कल्पना गरेका छौँ। त्यसमा अहिलेको जस्तो जिल्लाको कल्पना गरिएको हुँदैन। भोलि जिल्ला सदरमुकाममा एउटा नगरपालिका कहाँ राख्ने बारेमा ठुलो झगडा भएको छ नगरपालिकाभित्र। तपाईँले देख्नुभयो सिमारा र कलैयाको झगडा, सरकारले एउटा निर्णय गर्न सकेन। हामी यहाँ बसेर कोर्ने, कहीँ भ्यागुताको आकार बनाउने, कहीँ देशलाई गङ्गाटाको आकार बनाउने, कताबाट कता चिर्ने, कहीँ काँक्रा जस्तो चिर्दिने, कहीँ तपाईँको सर्प जस्तो घुमाइदिने, अनि प्रत्येक नेताको इच्छामा राज्य वितरण गर्नुपर्ने। कसैलाई एक मधेस एक प्रदेश चाहिने, कसैलाई मधेस एउटा बनाउनै नहुने, कसैलाई हिमाल पहाड तराई चाहिने, कसैलाई तराई छुनै नहुने, कसैलाई हिमालै चाहिने।
हाम्रो मानसिकता त्यो कारणले अहिले अप्ठ्यारो परेछ। वास्तवमा भन्नुहुन्छ भने अहिलेको यो 5वटा विकास क्षेत्र छ नि सबभन्दा उत्तम यही हुनेछ। त्यो भन्दाखेरि यो महेन्द्रको सोच भन्छन् कमरेडहरू, केही कमरेडहरू, प्रचण्डले राम्रा कुरा गरे भने हामीले विरोध गर्नुपर्ने जरुरी छैन। प्रस्ताव ल्याउनुहोस् न, तपाईँका प्रस्तावमा मलाई कन्भिन्स गर्नुहोस्। म एउटा संविधान सभाको पहिलो सदस्य, म पहिलोचोटि निर्वाचित भएर आएको छु, दोस्रोचोटि भएर आउने पनि धेरै सभासदहरू हुनुहुन्छ। तपाईँ मलाई कन्भिन्स गर्नुभयो भने मैले जनतालाई गएर कन्भिन्स गर्छु यो रहेछ है कुरा भनेर। तर संहिताको पनि एउटा वास्तवमा हामीले स्थानीय निर्वाचन गर्न सक्यौँ न। प्रत्येक हामीले घोषणापत्रमा प्रत्येक पार्टीले भने चाहिँ 6 महिनामा हामीले स्थानीय निर्वाचन गरेका भए स्थानीय प्रतिनिधिहरू के चाहँदो रहेछन् संहिताको बारेमा जनप्रतिनिधिहरू भन्ने निर्णय गर्ने अधिकार ती प्रतिनिधिहरूसँग हुन्थ्यो। तिनीहरूको पनि हामी राय लिएर अझ हामी सुरक्षित साथ संहितालाई अवतरण गर्न सक्थ्यौँ। अब यहाँ बस्ने प्रचण्डलाई मन लागेका क्षेत्रमा प्रचण्डले भन्ने, विजय गच्छेदारलाई मन लागेको क्षेत्र उहाँले भन्ने, मलाई मन लागेको क्षेत्र मैले भन्ने, केपी ओलीलाई मन लागेको क्षेत्र केपीले भन्ने, जनताको के निर्णय छ मैले भनेकै निर्णय जनताको निर्णय भन्ने सबैले, अनि काहीँ निर्णय हुनसक्छ। त्यसैले वास्तवमा यो सबभन्दा सेन्सिटिभ इस्यु हो। तपाईँले भने एउटा गाउँको सिमाना परिवर्तन गर्न जाँदा घाँस दाउरा गर्न गयो भने मान्छे त्यति मात्र होइन, तपाईँले देख्नुभयो एकचोटि तपाईँहरूलाई याद होला एउटा गोर्खाको मान्छे मनाङमा हेर्सा गुम्बा टिप्न जाँदा एउटा खाटलमा खनेर 7 जना मान्छेलाई पुरेर मारिएको छ। कहाँ टाढाको घटना होइन। भोलि संहिता कुरा गर्ने केपी ओली र प्रचण्डले यहाँ बसेर सुशील कोइराला र शेरबहादुरले त भनेर जनता मान्नेवाला छैन। तीको जनतालाई अधिकार दिउँ न। झापा सुनसरी मोरुङ कहाँ बस्ने भन्ने यहाँ थोरै प्रचण्डले जे भन्नु त्यही मान्नुपर्ने त्यहाँका जनताले, विजय गच्छेदारले अथवा राजेन्द्र महतोले भनेर मान्नुपर्ने त्यो हुँदैन। तीका जनतालाई अधिकार दिनुपर्छ। त्यस्तै गरी नमिलेको हो कैलाली कञ्चनको हो भने पनि तीका जनतालाई अधिकार दिनु पर्यो। यहाँ बसेर नेताहरूले आफ्ना स्वार्थमा त्यो निर्णय गर्यो भने फेरि परिणाम एउटा गौरको एउटा कार्यालय हामीले सार्न सक्यौँ न, चन्द्रनिगापुर ल्याउन सक्यौँ न, कलैयाको कार्यालय सिमरा ल्याउन सक्यौँ न, त्यति सजिलो जनताले सबै कुरा स्वीकार्ने अवस्था मैले चाहिँ देखेको छैन। मैले हेरेँ मेरै जिल्लामा नगरपालिकाको ओल्लो बजार र पल्लो बजार दुईवटा ओखलढुङ्गा छ। ओल्लो बजारको भन्छ पल्लो बजार लानु हुँदैन भन्छ, पल्लो बजारको भन्छ ओल्लो बजार लानु हुँदैन भन्छ, बिचमा ठाउँ छैन, कहाँ लाने कहीँ त लानै पर्यो। यति ठुलो विवाद हुन्छ जनतामा। यो विषयलाई सेवा विस्तारकै विषयलाई हेर्दाखेरि भोलि संहिताको विषय कति पेचिलो रूपमा वास्तवमा तपाईँलाई एउटा कुरा भनौँ, हामी साँच्चै भन्नुहुन्छ भने सबै कुरा संहिताले मात्रै घर घरमा खाना नाना र छाना दिने होइन नेपाली जनतालाई। तर हामी गइसक्यौँ त्यो अवस्था, त्योभन्दा ब्याक हुने अवस्था छैन। मुलुकलाई जनतालाई अलि सुलभ, अलि सरल, अलि शान्त रूपमा सबै सेवाहरू एकीकृत सेवाहरू गाउँ लेभलमा पुर्याउन सकौँ, जनस्तरमै पुर्याउन सकौँ, संहिताको त्यो कल्पना हो। हामी त्यही चाहन्छौँ। संहिताबाट हामी ब्याक हुन चाहँदैनौँ न, त्यो चाहन्छौँ। तर संहिताको नाउँमा केही पोलिटिकल पार्टीले यो चाहिँ मेरो प्या हो, मेरी श्रीमतीले ल्याएको दाइजो हो, यो अरूलाई दिनै हुँदैन, यो चाहिँ मेरो अंशमा परेको चिज हो, त्यसैले अरूलाई बाँड्नै हुँदैन भन्ने मानसिकता केही नेताहरूमा छ। यो गलत हो। अब यो संहिताको सवालमा जुन चित्रबहादुरजीले आफ्नो एउटा कुरा राख्नु भएको छ संविधान सभाभित्र, अब त्यसमा हामी के भन्छौँ भने अहिले संहितामा मुलुकलाई लैजाने कुरा हाम्रो एउटा साझा सहमति हो। हामीले 62-63 को आन्दोलनपछि एउटा अन्तरिम संविधानमा पनि मुलुकलाई संहितामा लाने कुरा हामीले कमिटमेन्ट गरिसकेका छौँ, हामी त्यसमा प्रतिबद्ध भइसकेका छौँ। अब हामी संहिताबाट बाहिर फर्किन सक्दैनौँ र अहिले उहाँले पनि संहितामा मुलुक जानै हुँदैन भन्ने कुरा होइन। अहिले जुन हिसाबले विभिन्न इन्ट्रेस्ट राखेर आज संहिताका विषयमा कुराहरू उठेका छन्, त्यसले मुलुक विखण्डन हुन्छ कि त्यसले मुलुक कमजोर हुन्छ कि भन्ने उहाँहरूले चाहिँ उठाएको कुरा आफ्नो ठाउँमा केही हदसम्म सही होला। तर मुलुकमा हामी जुन संहितामा जान खोज्दैछौँ त्यसले के हुन्छ भने लोकल तहका स्थानीय तहका जनताहरूलाई इम्पावरमेन्ट गर्ने, हामी चाहिँ सबैलाई एउटा पहिचान विशेष क्षेत्रदेखि लिएर आज राउटेहरूदेखि लिएर कुमालहरूदेखि लिएर झागरहरू विभिन्न जात जाति छन्, 125 जात जातिहरूको एउटा साझा पहिचान दिने खालको चाहिँ मुलुक चाहिँ मा हामीले चाहिँ संहितामा लैजाउँ। स्थानीय तहमा जनतालाई चाहिँ अधिकार दिने कुरा। आज हामी हेर्नुहोस्, जस्तै मेरै जिल्ला पर्वतको कुरा गर्नुहुन्छ भने पर्वत जिल्लाको सदरमुकाम कुसुममा छ, तर हाम्रो सुदूर दक्षिणको राजनीतिक सम्बन्ध मात्र पर्वतसँग छ, तर आर्थिक सम्बन्ध, सामाजिक सम्बन्ध, सांस्कृतिक सम्बन्ध सबै स्याङ्जासँग र पाल्पा गुल्मीसँग, बुटोलतिर, वालिङतिर छ। हामी त्यसलाई कसरी एउटा व्यवस्थित गर्ने, जनतालाई घर आँगनबाट सेवा दिने कुरा कसरी ग्यारेन्टी गर्ने, हामी त्यस्तो एउटा चाहिँ के अरे महान कार्यमा चाहिँ हामी जुट्दैछौँ, जसले आज प्रत्येक नागरिकलाई सक्षम बनाउँदैछ, त्यसलाई इम्पावरमेन्ट गर्दैछ। त्यस्तो एउटा अभियानमा हामी एउटा चाहिँ जनक्रान्ति गरेर आएका राजनीतिक शक्तिहरू आफ्नो एउटा
एउटा व्यक्तिगत इन्ट्रेस्टले, एउटा स्वार्थले, एउटा शक्तिको लागि, एउटा पार्टीको लागि हामी फेरि चाहिँ के अरे अल्मलिने कुरा चाहिँ कतिसम्म जायज हुन सक्छ भन्नुहोस् त। हामी त्यसमा नजानी त भनेकै छैनौँ। हामी त्यसलाई अब हिजो चाहिँ हामी कसैले विकास दिने, कसैसँग माग्ने मात्र के अरे हामी कुराको चाहिँ के अरे स्थापित गऱ्यौँ। आज चाहिँ के अरे विदेशीहरूसँग मागेर विकास गर्ने कुरा गऱ्यौँ। संसारमा कुन देश कसले बनाइदिएर बनिएको छ भन्नुहोस् त, त्यहीँको नागरिकले नगरिकन। आज हामी मुलुकलाई संहितामा लैजाउँ। हाम्रो आज कर्णालीमा चाहिँ के अरे हिउँ पर्दाखेरि काठमाडौँले बजेट बाँड्दाखेरि त्यसलाई सम्बोधन गर्न सकेन। आज कर्णाली पछाडि पर्यो। कर्णालीलाई पनि एउटा प्रदेश बनाएर हामी त्यसको विकास गर्ने कुरा उसैलाई जिम्मेवारी दिउँ। हामीले सङ्घले कति काम गर्ने, प्रदेशले कति काम गर्ने, अरू स्थानीय तहमा लैजाने। अहिले जिल्लाहरू पनि हामी चाहिँ के अरे 4 तह नबनाउने, अर्को व्यवस्था नहुने बेलासम्म एउटा समन्वयकारी हिसाब लाने भनेर आज धेरै कुराहरू आज हामी चाहिँ पहिचान र सामर्थ्यका पहिचानका 5 र सामर्थ्यका 4 आधार भनेर सैद्धान्तिक रूपमा पुरै सहमति भएका छौँ। हाम्रो कुनै विवाद छैन। तर संविधान बनाउन जाउँ भन्दाखेरि अब उहाँहरू मान्नुहुन्न, के इन्ट्रेस्ट हो? अब त यो एकदम शङ्का हुन लाग्यो। हेर्नुहोस्, विशेषज्ञहरू हामी संसारबाट ल्याउन सक्छौँ, हायर गरेर ल्याउन सक्छौँ, तर नेतृत्व त यहीँ जन्मिने हो नि। नेतृत्व त इमान्दार हुनु पऱ्यो नि, त्यो राष्ट्रवादी हुनु पऱ्यो नि, त्यो नागरिकप्रति उत्तरदायी हुनु पऱ्यो नि। अब त प्रत्येक नेता चाहिँ के अरे एउटा सिद्धान्त बोकेर, एउटा विचार बोकेर, एउटा जनमत लिएर आउने, तर राष्ट्रलाई बन्धक बनाउने, राष्ट्रलाई निकाह नदिने, अनि त्यो सधैँ पदमा रहिरहने, त्यसलाई बसिरहने कुराको पनि अब प्रत्येक नागरिकले खोजी गर्नुपर्ने बेला आएको छ। अब त्यसलाई गर्ने भनेको त केले भने निर्वाचनले हो। अब हामी निर्वाचनबाट चाहिँ परास्त भइसकेपछि त्यो जनमतलाई पनि स्वीकार नसक्ने। अब संहितामा जाने कुरामा हाम्रो कुनै विवादै छैन। संहितामा जाउँ केका लागि? स्थानीय तहमा अधिकार दिनको निम्ति, मुलुकलाई समृद्ध बनाउनको निम्ति, मुलुकलाई विखण्डन होइन, विभाजन होइन। सबै हिजो मानौँ न, हिजो सबै जात जातिहरूको पहिचान भएन, सबै जात जातिहरूको भाषा लोप भयो, सबै जात जातिहरूको संस्कृति लोप भयो। हामी विशेष क्षेत्र बनाएर पनि जाउँ, जुन संविधानमा ग्यारेन्टी गरेर जाउँ भन्ने कुरामा कहीँनिर हाम्रो असहमति छैन। अब खालि सङ्ख्या भनेर निकाल्यो, त्यो 10 वटा बनाउने 6 वटा बनाउने भन्ने विवादको विषय नै होइन। हामी थोरै बनाएर जाउँ, किनभने अहिलेको स्रोत र साधनलाई अधिकतम परिचालन गरेर धेरै बनाएर जाँदाखेरि झन् मुलुक लथालिङ्ग हुन्छ कि आवश्यकता पऱ्यो भने भोलि बढाउन पनि सकिन्छ। जनतालाई अधिकार दिने कुरामा, सङ्ख्या बढाउने कुरामा कसलाई के आपत्ति भन्नुहोस् त? यसरी यति सानो मुलुकलाई एउटा समृद्ध बनाउनको निम्ति, राम्रो बनाउनको निम्ति मैले यसो हेर्छु, अस्ति चाहिँ के अरे भारतीय प्रधानमन्त्री मोदी आइसकेपछि त्यहाँ चाहिँ बिजुली बाल्ने कुरा, समृद्ध बनाउने कुरा, आर्थिक कुरालाई कत्रो कुराहरू एजेन्डा हाम्रो नेताहरूले खोइ जनतालाई दिन्छौँ भनेको कुरा, खोइ पार्टीहरूले जनतालाई दिन्छौँ भनेको कुरा, खोइ आज त्यही कुरा बोलेको छ, भोलि त्यही कुरा पुरा गर्दैन। आज त्यही कुरा घोषणापत्रमा लेखेको छ, अनि भोलि त्यही कुरा संविधान सभामा आउँदाखेरि त्यसले चाहिँ किन गर्नु पर्यो? यहाँ चाहिँ के अरे 1 वर्षमा संविधान नबनाएर आकाश खस्छ, बोलेपछि गर्नु परेन? बोलेपछि पुरा गर्नुपर्ने हाम्रो जिम्मेवारी होइन? नेताको जिम्मेवारी होइन? त्यो नेता पनि जे पनि बोल्न पाइन्छ, जे पनि लेख्न पाइन्छ? आज त्यो कुरा हामीले हेरिरहेका छौँ नजिकबाट, हामीले त्यो कुरा उठाइ पनि रहेका छौँ। अब हामी अब कुनै पनि हालतमा, मैले हिजो पनि हाम्रो जुन उत्साह थियो संविधान सभामा आउँदाखेरि, हामीले चाहिँ त्यो झ्याइकुटी पार्ने भनेको पनि एउटा के अरे छोरीलाई विवाह गरेर दिँदाखेरि घर छोड्न नमानेपछि अब के अरे उचालेर राख्ने भने त्यो राम्रै हो। हामी लिडरले गर्न, उनीहरूले चाहिँ आफ्नो देखाउँदैनन् भने पनि हामी त्यसलाई जसरी पनि चाहिँ के अरे उहाँलाई सम्मानित हिसाबले राखेर टुङ्गोमा पुर्याउँछौँ भनेर हामीले भनेका हौँ। तर हामी त्यो कुरा गर्ने कुरामा हामीले चाहिँ लागि नै परिरहेका छौँ। अब संविधान दिनुपर्छ। मैले त हिजो पनि संविधान सभा अध्यक्षजीलाई भेटेर हामीले भन्यौँ, अब के तपाईँ संविधान सभामा होइन सहमति गरेर साथीहरूलाई कन्भिन्स गरेर, दलहरूलाई, नेताहरूलाई कन्भिन्स गरेर ल्याउनुहुन्छ भने ठिक छ, हामी चाहिँ अन्तरिम स्थानीय निकायको निर्वाचन गरौँ। स्थानीय तहमा जनप्रतिनिधि नहुँदाखेरि आज युवाहरू पलायन गरेर विदेश गए। अहिलेको जुन चाहिँ के अरे हामी संयन्त्रमा राखेका मान्छे छौँ, उनीहरूको जनतासँगको सम्बन्ध टुटिसकेको छ। जनताको प्रतिनिधित्वको हिसाबले उनीहरूले काम गर्न सकेका छैनन्। जनताले आफ्नो मतदानबाट आफ्नो प्रतिनिधि चाह्यो भने आज विदेशमा गएर काम गर्ने 2 लाख युवाहरू स्थानीय तहमा प्रतिनिधि हुन्छन्। उनीहरूले त्यहाँको स्रोत र साधनलाई परिचालन गरेर विकास गर्छन्। हामी के चाहिँ संविधान सभामा सहमति गरेर स्थानीय निकायको निर्वाचनमा जाउँ? कसैले मान्दैन भने पनि, निर्वाचनमा भाग लिन्न भने पनि, नलिए पनि लिने चाहिँ स्थानीय तहमा नेतृत्व गरेर अगाडि जान्छ। अन्तरिम स्थानीय निकायको निर्वाचन गरौँ, होइन भने हामी संविधान बनाउने कुरा अब प्रोसेसले अगाडि जाउँ, सहमति गरौँ। पटक पटक तपाईँले चाहिँ 1 हप्तालाई म्याद माग्दाखेरि चाहिँ आज 2 महिनासम्म संविधान सभा रोक्नुभयो। अब यो परिस्थिति हो, क्लियरै भएको अवस्था र सबैले आम सर्वसाधारणले पनि बुझेको अवस्था नै रह्यो। अब यसमा कहिले चाहिँ माओवादीका अध्यक्ष प्रचण्डको घैँटोमा घाम लाग्छ, अनि त्यसपछि संविधानको अगाडि प्रोसेसमा हामी बढ्छौँ, अथवा संविधान जारी हुन्छ, ल डेट तोकिन्छ भन्ने कुरा फिक्स हुने हो, अथवा सुशील कोइराला भनौँ, अथवा केपी ओली नै भनौँ, अथवा मधेसी दलका नेताहरूको, शीर्षस्थ नेताहरूको नै भनौँ। युवा सभासदहरू अथवा युवा व्यक्तित्वहरू जुन आम जनमतका साथमा होइन त्यो क्षेत्रको प्रतिनिधित्व गरेर तपाईँहरू त्यहाँ पुग्नु भएको छ भनेदेखि भूमिका चाहिँ यही कुरा बुझाउनको लागि चाहिँ कति हुन्छ? तपाईँलाई भूमिकाको बारेमा अलिक स्पष्ट भएन जस्तो लाग्यो। होइन, अन्य क्रियाकलाप, अन्य गतिविधिमा त्यो आफ्नो ठाउँमा रहन्छ। अनुरोध गरौँ, हामी वास्तवमा अहिले थाकिसकेका छौँ, अघि पनि भन्ने हो। हामी बारम्बार अहिले पनि नेताहरूलाई भेट्ने क्रम छ। हामीले प्रचण्डलाई पनि भेट्यौँ, विजय कछेदारलाई पनि भेट्यौँ। हिजो होइन अस्तिको दिन म लगभग 1 घन्टा 2 घन्टा विजयजीसँग पनि सघिरहेँ।
हामीसँग भेट्दा उहाँहरूको पनि अरू तर्क छैन, संविधान जारी हुनुपर्छ भन्ने तर्क छ। तर उहाँहरू कहाँ जालिनु भएको छ त्यो थाहा पाएको छैन। प्रत्येक नेताहरू प्रधानमन्त्रीलाई भेटौँ एकदम राम्रो छ, सभामुखलाई भेटौँ उहाँ पनि जारी गर्नुपर्छ भन्नुहुन्छ। केपी ओलीलाई उहाँ त झन् क्रान्तिकारी रूपमै अब उहाँका टुक्काहरू नै एकदम क्रान्तिकारी टुक्काहरू हुन्छन्, कुरै भएन। उहाँ त यो चाहिँ नभए हुँदैन, जसरी पनि जारी गर्नुपर्छ। अब हामी कहाँ यसै बस्छौँ भन्नुहुन्छ उहाँ, हामीभन्दा क्रान्तिकारी भएर उहाँ प्रस्तुत हुनुहुन्छ। तर समस्या के हो भन्नुहुन्छ भने मैले अघि पनि भने सबभन्दा ठुलो समस्या संविधान जारी गरेपछि हाम्रो एउटा सहमति भयो काङ्ग्रेस र एमाले बिच। प्रधानमन्त्री चेन्ज हुने, राष्ट्रपति चेन्ज हुने, उपराष्ट्रपति चेन्ज हुने, सभामुख चेन्ज हुने, उपसभामुख चेन्ज हुने। त्यो चेन्ज हुँदाखेरि माओवादीले के पाउने, माओवादीले के पाउने, मधेसवादीले के पाउने? संविधान सभा हामीले लडेर ल्याएको, उहाँहरूका शब्दमा यो हाम्रो अधिकार हो, हामीले ल्याएका हौँ, संघीयता हामीले ल्याएका हौँ भन्ने मधेसवादी। अनि संविधान पनि जारी हुने भयो, जनतालाई अधिकार पनि प्राप्त हुने भयो। तर हामीले खै पायौँ न कोही पद भन्ने हो, अरू केही होइन। तर कमरेड प्रचण्डलाई र मधेसवादी दलका नेताहरूलाई म अनुरोध गर्न चाहन्छु, यो अलिकति तिक्तता होला। तपाईँहरू यही रूपमा आन्दोलनमा जानुभयो भने एमाले र काङ्ग्रेस देशलाई त ठुलो घाटा हुन्छ। त्योभन्दा ठुलो घाटा प्रचण्ड कमरेड तपाईँलाई हुन्छ। तपाईँसँग वार्ता गर्नुको बदला हामीले विप्लवसँग वार्ता गर्ने अवस्थाको सिर्जना हुन्छ। मधेसवादी दलका नेताहरूलाई फेरि अनुरोध गर्न चाहन्छु, विजय गच्छेदार र जति तपाईँहरू हुनुहुन्छ, महन्त ठाकुर, उपेन्द्र यादव, तपाईँहरूसँग होइन हाम्रो सिके राउतसँग वार्ता हुने अवस्था सिर्जना हुन्छ। अहिले तपाईँहरू सोच्नुहोस् आफ्नो हातबाट मुलुकलाई, त्यो घाटा काङ्ग्रेसलाई पनि होला, एमालेलाई पनि होला, तर सबभन्दा ठुलो घाटा मुलुकलाई हुन्छ। हामी मुलुक बचाउने बाटोतिर लाग्यौँ। अघि संहिताको कुरा, तपाईँलाई एउटा सानो उदाहरण दिन चाहन्छु। आज नेपालका 75 जिल्लामध्ये 30वटा जिल्ला मात्रै 10% भन्दा माथि इन्कम, आफ्नो जिल्लालाई चाहिने इन्कम जे छ त्यो इन्कम गर्न सक्ने स्रोत भएका जिल्लाहरू छन्। 45वटा जिल्लामा 10% भन्दा कम इन्कम हुन्छ। त्यसमध्ये तपाईँलाई भनौँ 24वटा जिल्लामा त 5% मात्र इन्कम हुन्छ। आज 7वटा जिल्लाले होल नेपाल धानेको छ जिल्लामा हुने इन्कमले, चाहे काठमाडौँ होस्, सिन्धुपाल्चोक भन्नुहोस्, झापा, काकडभित्ता अथवा मोरुङ, त्यसपछिबाट एकैचोटि आउनुहोस् पर्सा, भैरवा र नेपालगञ्ज। यति ठाउँले आय स्रोतका हिसाबमा हामीले अहिले धानेका छौँ। इन्कम सोर्स छैन। भोलि हामीले कुरा त ठुला गर्छौँ, जनतालाई अधिकार दिने त भन्छौँ, अनि मैले अघि भने एउटा एर्सा गुम्बा टिप्न जाँदा मान्छे मरेका उदाहरण छन्। एउटा कार्यालय हामी सार्न सकेका छौँ न। इन्कमको सोर्स केही छैन, राज्य अरूसँग इन्डिपेन्डेन्ट हुनुपर्ने अवस्था छ। ठुला कुरा गरेर मात्र हुँदैन। आजै कुरा आयो, हाम्रा कतिपय युवाहरू, आज पढे लेखेका युवाहरू युरोप र अमेरिका पलायन हुने, नपढेका युवाहरू पनि, पढाइ पनि दुई प्रकारको, एउटा अमेरिका जाने पढाइ, युरोप जाने पढाइ, एउटा मलेसिया र तपाईँको कतारतिर जाने पढाइ। मुलुकको अवस्था कस्तो रहेछ? आजै म एउटा पेपरमा हेर्दै थिएँ, आजसम्म श्रम मन्त्रीलाई एउटा कुरा थाहा रहेन रहेछ, कतारले फ्रीमा लगिदिन्छ भन्ने कुरा, पैसा एउटा कामदारसँग कति लिन्छ भन्ने। हामी कसरी मुलुक चलाएका रहेछौँ? यो अवस्था छ हाम्रो। त्यसैले म तपाईँलाई अनुरोध गर्न चाहन्छु, मोबाइल अफ गरौँ नेताहरू, सबै नेताहरू, म्यासेज नहेरौँ, 3 दिन बालुवाटार बसौँ, चित्त बुझ्दैन। संविधान सभामा एसी भएका भवनहरू छन्, तपाईँहरूलाई खानाको त्यहाँ समस्या छैन, त्यहीँ तपाईँको क्यान्टिन छ, राम्रो खालको क्यान्टिन खोजेर ल्याएको छ अहिले, त्यहीँ बसौँ, छलफल गरौँ, मुलुकका लागि एकछिन सोचौँ, म के पाउँछु भनेर नसोचौँ। मुलुक रह्यो भने मधेस रहला, मुलुक रह्यो भने देश रहला, मुलुक रह्यो भने यहाँ हलो जोत्न पाउनु होला हलो चिन्ह लिनेहरूले, मुलुक रह्यो भने घाम देशव्यापी होला, रुख हामी रोप्न पाउँला, हँसिया हतौडा लिएर राजनीति गर्न पाउनु होला। मुलुक रहेन भने केही पाइँदैन। अहिले मुलुक वास्तवमा अप्ठ्यारो अवस्थामा छ। अरबौँ खर्च गरेर हामीले दोस्रो संविधान सभाको चुनाव गऱ्यौँ, त्यसमा सबैले घोषणापत्रमा लेखेकै छ। विशेष गरी म नेकपा माओवादीको घोषणापत्रको पेज नम्बर 6 तपाईँलाई स्मरण गराउन चाहन्छु। प्याराग्राफ 3 मा, पेज नम्बर 6 को प्याराग्राफ 3 मा म तपाईँलाई अनुरोध गर्न चाहन्छु। उहाँहरूले के भन्नुभएको छ भने अघिल्लो संविधान सभामा बठ्याइपूर्वक शब्द, चतुराइपूर्वक विपक्षीहरूले हामीलाई संविधान सभाबाट संविधान जारी गर्न दिनु भएन। त्यसैले हामी 6 महिनासम्म हामी हेर्छौँ, सहमतिको प्रयास गर्छौँ, भएन भने प्रक्रियाबाट तपाईँहरूलाई संविधान दिन्छौँ भनेर आफ्नो घोषणापत्रमा उल्लेख गर्ने। अरूले चाहिँ प्रक्रियाबाट अब संविधान बनाउन त भन्दा लाठी मङ्ग्रा लिएर संविधान सभा घेट्ने, लाठी जुलुस काठमाडौँमा निकाल्ने, अनि संविधान सभामा
कुर्सी हान्ने अनि यसरी संविधान बन्छ? घोषणापत्र त आफ्नोमा लेखेको पनि होइन, सबै मेरोमा पनि छ, मैले पनि त्यही भने 6 महिनामा स्थानीय निर्वाचन गराउँछु भन्यो, तर हामीले विधेयक पनि ल्याउँ चुनाव गराउनुपर्छ भने लगभग अब पनि हुनु हुँदैन भन्यो। त्यसैले हाम्रो आग्रह के हो भने हामी कसैलाई फेरि तिक्तता बोलेर यो नमिठो बोलेर तर्साउन र उहाँहरूलाई टाढा राख्न खोजेको होइन। मुलुकको हितका लागि कमरेड प्रचण्ड तपाईँले सारा 12-13 हजार मान्छे शहादत प्राप्त गरेर आएका एकचोटि शहीदहरूलाई सम्झिदिनुहोस्। म सबै साथीहरूलाई हाम्रा नेताले पनि सम्झिदिनुहोस्। एकचोटि तपाईँ पदमा नभए पनि मुलुक सोधिदिनुहोस्, भोलि यो पद तपाईँहरूले नै पाउनुहुन्छ, तर समयमा संविधान दिउँ, देशमा लगानीको वातावरण हौँ, विदेश जान तयार भएका पलायन हुन लागेका युवा शक्तिलाई स्वदेशमा रोकौँ, त्यसपछि एउटा उद्योग धन्दाहरू खोलौँ। भएका उद्योग धन्दा भएका छन्, यत्रो जलस्रोतको मुलुक हामी धनी छौँ, एउटा ठुला आयोजना हामीले निर्माण गरेर सकेका छौँ। कृषि प्रधान मुलुक भन्छौँ हामी, सारा हाम्रो आयात गर्नु परेको छ, अन्तबाट हामीले चामलदेखि लिएर सारा बाहिरबाट ल्याउनु पर्ने अवस्था छ। यो अवस्थाको अन्त्य गर्नका लागि नेताहरू मिल्यौँ भने मुलुक बिग्रिँदैन, मुलुक बन्छ। पहिलो सबभन्दा ठुलो हेर्दै हामी एक आपसले अर्कालाई सौहार्दपूर्ण विश्वास गरौँ, अविश्वास होइन। अरूसँग पनि हामीले अविश्वासको विश्वास बढाउँ, मुलुकलाई विश्वास बढाएर एउटा इमान्दारता साथ काम गऱ्यौँ भने अन्तर्राष्ट्रिय समुदायले हामीलाई पत्याउँछ, नेपाली जनताले विश्वास गर्छन्, हाम्रो नैतिकता स्खलित हुँदैन, मुलुक बन्छ, संविधान बन्छ। अब अन्ततिर प्रक्रियाबाट नै जारी गरिने संविधान कार्यान्वयन गराउन कति सकिएला अथवा कसका लागि एउटा पक्षलाई निषेध भनौँ, अब एक हिसाबले अहिलेको परिस्थिति हेर्दाखेरि त्यो सृजना हुने अवस्थामा चाहिँ अन्ततिर छौँ, छोटोमै राखिदिनु होला। होइन, हामी त मुलुकमा संविधान सहमतिबाटै दिनुपर्छ भन्ने मान्यता राख्छौँ। अहिले पनि हामी नेकपा माओवादी र मधेस केन्द्रित 30 दलीय मोर्चालाई सहमतिबाटै संविधान बनाउनको निम्ति आउनुहोस्, आफ्नो चाहिँ एजेन्डाहरू दर्ज गर्नु, संविधान सभामा आफ्नो विचारहरू राख्यो भने भोलि हामी संविधान संशोधन गरेर पनि त्यो कुरा जनताबाट अनुमोदन भएर आएपछि हामी त्यसलाई संशोधनबाट पनि कायम गर्न सक्छौँ। हामी त्यो कुराबाटै हामी संविधान बनाउन चाहन्छौँ, किनभने हामी 62-63 को आन्दोलनमा हामी सँगै हिँडेर मुलुकलाई एउटा गणतन्त्रमा लगाएका छौँ। हामी अहिले पनि संविधान सभाबाट कसैलाई बाहिर राखेर, संविधान सभाबाट कसैलाई निकालेर हामी प्रक्रियाकै कुरा हामीले गरिरहेका छैनौँ। पहिलो कुरा पूर्ण सहमतिबाटै हामी संविधान बनाऊँ, होइन अहिले हामी केही विषयमा कन्भिन्स हुन सकेनौँ, केही विषयमा हामीले चाहिँ त्यो कुरामा चित्त बुझाउन सकेनौँ भने हामी चाहिँ सहमति भएका विषयहरूलाई संविधान सभाबाट संविधान जारी गरौँ, हामी स्थानीय तहको निर्वाचन गरौँ, हामी अन्तरिम स्थानीय तहको हामी चाहिँ मुलुकलाई एउटा संघीयतामा लैजाने कुरा सहमतिबाटै लैजाउँ। जनतालाई अधिकार दिने कुरामा हाम्रो कहीँनिर विवाद छैन, जनतालाई पहिचान दिने कुरामा कहीँनिर विवाद छैन, तर पहिचानका नाममा कुनै झगडाको बिउ रोप्ने कुरामा चाहिँ मात्र हाम्रो असहमति हो। अब यस्तो कुरा गर्दा गर्दै पनि उहाँहरू मान्नुहुन्न भने त अब एउटा भिरमा गएको चाहिँ के अरे उसलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिन्न। अब चाहिँ हामी उहाँहरू अहिले पनि परिस्थिति जति लम्बिन्छ, परिस्थिति जति यो रहन्छ त्यो माओवादीलाई नै घाटा हुन्छ, त्यो चाहिँ काङ्ग्रेसलाई नै घाटा के अरे मधेस केन्द्रित दलहरूलाई नै घाटा हुन्छ। अब मैले एमाले र काङ्ग्रेसको शीर्षस्थ नेताहरूलाई पनि अनुरोध गर्न चाहन्छु, आज हामी राष्ट्रपतिको पदमा हामी छौँ, 8 वर्षसम्म निर्वाचित नभइकन हामी त्यो पदमा अब बसिरहन हामीलाई शोभनीय हुन्छ कि हुँदैन? अब प्रधानमन्त्री हामी संविधान सभाको चाहिँ के अरे संविधान जारी गरेपछि फेरि हामी सबै कुराहरू एउटा प्रक्रियाबाट टुङ्गो लगाउने भनिसकेपछि संविधान बन्यो भने मेरो पद जान्छ भनेर हामी त्यस्तो सोच्न लाग्यौँ, त्यति विधि आत्मकेन्द्रित भयौँ भने त अब मुलुकलाई हामीले कसरी नेतृत्व गर्न सक्छौँ? त्यो त म कल्पना गर्दिनँ, त्यो पक्का पनि हाम्रो नेताहरूले त्यो सोच्नु भएको छैन। अब उहाँहरूले धेरै चिन्ता गर्नुभएको छ, किनभने एउटा आदर्शवादी त्यागी बलिदानी हाम्रो प्रधानमन्त्री हुनुहुन्छ, एउटा चाहिँ के अरे सधैँ मुलुकलाई एउटा अखण्ड के अरे नेपाल राख्ने र एउटा नेपाललाई चाहिँ सधैँ हामी चाहिँ के अरे एउटा उच्च ठाउँमा लाने भनेर राष्ट्रपतिले जुन किसिमको एउटा आफ्नो देखाउनु भएको छ, त्योबाट त हामी शङ्का गर्ने ठाउँ छैन। तर अब राजनीतिक दलहरू हामी सधैँ चाहिँ के अरे यसरी नै अल्मलिएर नेता भइरहन्छु भन्ने कल्पना अब हामीले गर्नु हुँदैन। अब नेतृत्व स्थापित गर्ने भनेको लोकतन्त्रलाई संस्थागत गर्ने, लोकतन्त्रलाई बलियो बनाउने भनेको माध्यम भनेको निर्वाचन हो। हामी चाहिँ अहिले अब युवा सभासद भनेर हामी त्यसै आत्तिएर त भएन, अब हामी पनि अब निर्वाचनबाट यो परिस्थितिबाट खारिँदै यो चाहिँ के नेताहरूलाई भन्दै हामी चाहिँ अब बिस्तारै स्टेप बाई स्टेप हामी त्यो ठाउँमा आउनु पर्यो। त्यसकारण म त तपाईँलाई विश्वास दिलाउन चाहन्छु, यो मिडियाबाट म भन्न चाहन्छु, अब हामी सहमतिबाटै हामी यो धेरै समय अल्मलिनु हुँदैन। अब विगतमा हामीले धेरै कोसिसहरू प्रयासहरू गऱ्यौँ, तर हामीले चाहिँ संविधान दिन सकेनौँ। तर दिन नसकेपछि त अब हामीलाई जनताले प्रश्न गर्न त पाउने भयो नि, जनताले क्वेसन उठाउन त पाउने भयो नि। अब हामी छिटोभन्दा छिटो मुलुकलाई संविधान दिन्छौँ। संविधान दिने कुरामा ठिक छ, हाम्रा केही कुराहरू सहमति बाँकी रहे भने हामी फेरि यसलाई सहमतिबाटै अब हामी संविधान सभाबाटै हामी एउटा प्रस्ताव पारित गरेर स्थानीय तहको अन्तरिम स्थानीय तहको निर्वाचन गराउँ। अहिले हामी संविधान आइसकेपछि पनि राज्यको पुनर्संरचना गर्न 5 वर्ष लाग्यो भनेदेखि त हेर्नुहोस् त अहिले 17 वर्षदेखि स्थानीय तहमा निर्वाचन भएको छैन, जनताका प्रतिनिधिहरू खाली छन्,
ती प्रतिनिधिहरूलाई स्थापित गर्न पनि हामी यही अहिलेको संरचनाबाट अन्तरिम स्थानीय निकायको निर्वाचन गरिदिउँ। तल त राजनीतिक दलहरू स्थापित हुन्छन् नि, निर्वाचित प्रतिनिधिहरू त्यहाँ छानिन्छन् नि, त्यसपछि हामी 2 वर्ष बाँकी रहेको समयमा सहमतिबाट संविधान बनाएर जाउँ। अब यदि त्यो कुरा चाहिँ नेकपा माओवादीले नमान्ने, आन्दोलन गर्ने, अराजकता सिर्जना गर्ने, उदण्डता देखाउने, अब लाठा लिएर रत्नपार्कमा ठटाएर चाहिँ के अरे मुलुकमा चाहिँ के अरे हामी चाहिँ सत्तामा पुग्छौँ भन्ने सपना कसैले देख्छ भने त्यो दिवा सपना हुन्छ। त्यसबाट उहाँहरू झन् समाप्त हुनुहुन्छ, त्यसबाट उहाँहरू कमजोर बन्नुहुन्छ। त्यो उहाँहरूले जान्ने कुरा हो, प्रत्येक राजनीतिक दल आफ्नै कारणले कमजोर हुन्छ। समय सकिएको छ। उपस्थितिको लागि यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद। धन्यवाद धन्यवाद। सभासद रामरी खतिवडा र यस्तै गरी विकास लम्साल स्टुडियोमा हुनुहुन्थ्यो। आजको लागि इस्यु अफ द डेको समय यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। इश्यूज अफ द डे का साथमा जगदम्बा स्टील, देशको मेरुदण्ड जगदम्बा सिमेन्ट, क्विक सिजबल, नेपाल टप सब ठिकठाक, सगर